सार्वजनिक सेवा भनेको के हो, यसको महत्व उल्लेख गर्दै नेपालमा यसको वर्तमान अवस्था उल्लेख गर्नुहोस्। सार्वजनिक सेवा सरकार र सरकार अन्तर्गतका सम्पूर्ण संयन्त्रहरूले जनहितका खातिर प्रवाह गर्ने सम्पूर्ण सेवाहरूको समष्टि नै सार्वजनिक सेवा हो। सिद्धान्त सार्वजनिक सेवा भनेको सरकारले जनताका निमित्त प्रदत्त गर्ने मानिए पनि वर्तमान आधुनिकताको युगमा यसका सहयात्री मानिने निजी क्षेत्र, नागरिक समाज आदिले समेत यो सेवा प्रवाह गर्ने गर्दछन्। सार्वजनिक सेवा प्रवाह गर्नु सरकारको दायित्व हो भने यो सेवा प्राप्त गर्नु आम नागरिकको अधिकार हो। सार्वजनिक सेवाको बृहत्तर खाकालाई संविधान लगायत सम्पूर्ण ऐन नियममा पानाहरूमा कोरिएको पाइन्छ, जसलाई व्यवहारमा उतार्ने प्रतिबद्धता समेत जनाइएको हुन्छ। यो सरकारको सफलता जाँच्ने कडी हो भने सरकार र जनता बीच सम्बन्ध स्थापित गर्ने ब्रिज हो। सार्वजनिक सेवाको महत्व जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्दै जनमुखी शासनको प्रवर्धन गर्न, नागरिक सन्तुष्टि शासनको प्रवर्धन गर्न, राज्यको दायित्वलाई व्यवहारमा उतार्न, सरकार र जनता बीच सम्बन्ध स्थापित गर्न, शासनको वैधानिकता पुष्टि गर्न, केन्द्रदेखि स्थानीय स्तरसम्मका सम्पूर्ण जनताका आवश्यकता पूर्ति गर्न, लोकतान्त्रिक शासन प्रणालीलाई व्यवहारमा उतार्ने पूर्वाधारमा लगानी गरी नागरिकलाई सरकारको अनुभूति गर्न, मानव विकासात्मकदेखि लिएर सुशासन कायम गर्न सम्मका सम्पूर्ण कार्य काम गर्न नेपालमा सार्वजनिक सेवाको वर्तमान अवस्था सार्वजनिक सेवाका अवस्थाबारे विभिन्न बहसहरू चल्ने गरेका छन्, जसमध्ये केही राम्रा बहस चल्छन् त केही नराम्रा छन्। त्यसैले यसको वास्तविक अवस्था झल्काउन सकारात्मक नकारात्मक दुवै पक्षलाई प्रस्तुत गर्न सान्दर्भिक हुन्छ। सकारात्मक अवस्था सरकारी संयन्त्रको रिस्ट्रक्चरिङ हुँदैछ, राजनीतिक स्थिरता कायम भएको छ, पाँच वर्षीय सरकार साथै दुई तिहाई सरकारले शासनको नेतृत्व गरेको छ, कर्मचारी समायोजन कार्यमा सरकारको ध्यान केन्द्रित छ, जसको सेवा विकेन्द्रीकरण हुँदैछ, परम्परागत पद्धतिलाई परिवर्तन गरी नवप्रवर्धनात्मक सेवाहरूमा सरकारको जोड छ, नागरिक बडापत्र, घुम्ती सेवा, सेवाग्राही गुनासो सर्वेक्षण, उजुरी पेटिका आदिको प्रयोग छ, नोडल अफिसरको व्यवस्था प्रभावकारी रूपमा अगाडि बढ्दैछ, अधिक क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्था गरिएको छ, लोकतान्त्रिक मूल्य मान्यता अनुरूपको शासन सञ्चालन भएको छ, सरकारको सेवा प्राप्त प्रवाह गर्ने गतिमा तीव्रता आउँदैछ, सेवा प्रवाह प्रणालीलाई कम्प्युटराइज बनाइँदैछ। नकारात्मक अवस्था सरकारी समायोजन सुरु भयो टुङ्गिएको छैन, यसबारे विवाद व्याप्त छ, भ्रष्टाचार व्याप्त छ, यसको लागि प्रिभेन्टिभ र क्युरेटिभ पक्षलाई जोड दिएको छैन, सरकारको भिजन पोलिसी र स्ट्राटेजी बीच रिलेसनसिप छैन, विगतको गल्ती पुनः दोहोऱ्याइएको पाइन्छ, फिडब्याकलाई निरन्तर रिफर्म गर्न सकिएको छैन, राजनीतिक स्थिरता भयो भने पनि नीतिगत स्थिरता छैन, नेपोटिजम फेभरेटिजमको संस्कार व्याप्त छ, गोप्य प्रवृत्तिबाट सेवा प्रवाह गर्ने कार्य पनि बढ्दो छ, नागरिक बडापत्रलाई व्यवहारमा उतारेको पाइँदैन, सबै कार्यालयहरूमा सेवाग्राही र सेवा प्रदायक बीच असल सम्बन्ध स्थापित हुन सकेको छैन, सेन्स रेसिस्ट प्रवृत्ति हाबी छ, परम्परागत एवं रूढिवादी कर्मचारी भए पनि कुरा यता कता सुन्न पाइन्छ। निष्कर्ष सार्वजनिक सेवा देशको सरकार एवं जनता बीच सम्बन्ध स्थापित गर्ने माध्यम हो, सरकारको औचित्यता एवं प्रशासनको मार्मिकता झल्काउने सूचक हो, जनतालाई खुसी पार्दै सरकारप्रति जनविश्वास पैदा गराउने संयन्त्र हो, यस सेवामा रहेका सकारात्मक पक्षलाई अझ बढाउँदै नकारात्मक पक्षलाई साकार नागरिक सम्पन्न नागरिक समाज जनता आदि सबै मिलेर हटाउन लाग्नुपर्ने देखिन्छ।